प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत 3000लाई रोजगारी, महाशिवरात्रिलाई लक्षित गरी बागमती सफाई अभियान पशुपति क्षेत्रमा केन्द्रित हुने। सुनको भाउ आज तोलामा 1000ले घट्यो। चीन र दक्षिण अफ्रिकामा नक्कली कोरोना खोपको कारोबार गर्ने गिरोह पक्राउ। 23 गते अगाडि केपी ओलीले राजीनामा नदिए राजनीतिक दल मिलेर हटाइन्छ, अध्यक्ष प्रचण्डको चेतावनी। ताप्लेजुङको आगलागी क्षेत्रमा पुगे मुख्यमन्त्री राई, विप्लव समूहले हिंसा छोड्यो, सरकारसँग 3 बुते सहमति। सम्झना बोहरा हत्याका अभियुक्त पक्राउ। फेवातालमा अन्धाधुन्द डोजर, न अध्ययन छ न बजेट। 22 तोला सुनको सिक्री सहित भारतीय नागरिक पक्राउ। त्रिविका परीक्षा केन्द्रमा सीसी क्यामेरा राखिने। विदेशबाट फर्केकालाई मेगा ब्याङ्कले 10 लाखसम्म सहुलियत कर्जा दिने। गुणस्तरहीन भारतीय अण्डाले नेपाली बजार प्रभावित। इलाम नगरपालिकामा भोलिदेखि राष्ट्रिय परिचय पत्र वितरण। बुद्ध एयरले जनकपुर अयोध्या उडान गर्ने। आफूलाई मधेसी विरोधी भनेर पस्न रोके पनि पुरै मधेसमा पानी भने पसाएर छाड्ने प्रधानमन्त्री ओलीको भनाई। बहराइनका राजपरिवारका सदस्य सहित 16 जनाको टोली सगरमाथा आरोहण गर्न नेपाल आउँदै। रेशम चौधरी लगायत राजबन्दीहरूलाई रिहाई गरेर सार्थक वार्ता गर्नुपर्छ, बाबुराम भट्टराईको भनाई। बाँकी 2 वर्षको कार्यकाल ओली नेतृत्वमै चल्छ, पौडेलको भनाई। त्यसैगरी एउटै गाउँपालिकामा 34 शिक्षकको एकैपटक सरुवा भएपछि उच्च अदालतमा मुद्दा। पश्चिमी वायुको प्रभावले हल्का वर्षाको सम्भावना। चोरिएका 27 मोटरसाइकल बरामद गरी हस्तान्तरण। मलको समस्या रहिरहन नदिन सातै प्रदेशमा मलको भण्डारण गरिन्छ। मन्त्री अर्याल, नेपालसँग सीधा उडान सञ्चालन गर्न पाकिस्तान इन्टरनेसनल एयरलाइन्सलाई आग्रह गर्यो। धोबीखोला करिडोर निर्माणको 2 दशक 3 अर्ब सकियो, काम भने सकिएन। सरकारमा जाने भन्दा पनि प्रधानमन्त्री ओलीलाई कसरी हटाउने भन्नेमा सोचौं, नेता थापाको भनाई। बलात्कृत कृष्णमायाले अहिलेसम्म न्याय नपाएको भन्दै मिडियामा पीडकसँग आधा सम्पत्ति माग। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेको छु। पूरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा रोजगारको प्रसङ्ग। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत जिल्लामा 12 वटै स्थानीय तहका 3,529,000 युवाले 100 दिन बराबरको रोजगारी पाउने भएका छन्। सरकारले युवालाई लक्षित गर्दै कामका लागि पारिश्रमिकका आधारमा सामुदायिक आयोजना निर्माण तथा मर्मतमा रोजगारी दिने योजना अन्तर्गत गत वर्षदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रम अन्तर्गत कामदारलाई सरकारले दैनिक रु 517 ज्याला दिइन्छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत केन्द्रबाट ज्याला बापतको रकम मात्र आउने भएकाले स्थानीय तहले दक्ष जनशक्ति र आवश्यक निर्माण सामग्रीका लागि बजेट छुट्याउन सके यो कार्यक्रम झनै प्रभावकारी र दिगो हुने जय पृथ्वी नगरपालिकाका रोजगार संयोजक रामचन्द्र धामीले बताए। जिल्लामा यो कार्यक्रम अन्तर्गत कुलो, नहर, बाटो, खानेपानी निर्माण, सामुदायिक वन संरक्षण, वृक्षरोपण, सडक मर्मत, तटबन्धन जस्ता निर्माणका कार्य हुँदै आएका छन्। कार्यक्रम अन्तर्गत बुङ्गल नगरपालिकामा 720 जना, जय पृथ्वी नगरपालिकामा 316 जना, केदारसिंह गाउँपालिकामा 309 जना, थराला गाउँपालिकामा 465 जना, तलकोट गाउँपालिकामा 450 जना, दुर्गाथली गाउँपालिकामा 156 जना, 26 पाती भेडा गाउँपालिकामा 136 जना, खप्तर छान्ना गाउँपालिकामा 129 जना, सुरमा गाउँपालिकामा 244 जना, मस्टा गाउँपालिकामा 234, साइपाल गाउँपालिकामा 129 जना र बित्थरचिर गाउँपालिकामा 287 जना, जिल्लाभरि 3,529 जनाले रोजगारी पाउने भएका छन्। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ आज तोलामा 1000 रुपियाँले घटेको छ। भाउ घटेर आज सुनको मूल्यमा तोलामा 86,500 रुपियाँ तोकिएको छ। हिजो तोलामा 500 रुपियाँले बढेर 87,500 रुपियाँमा पुगेको भाउ आज फेरि घटेको हो। अन्तर्राष्ट्रिय बजारमा सुनको बजार अस्थिर भएकाले सुनको मूल्यमा उताप चढाव आइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। कोरोनाको जोखिम पछि भएको लकडाउनका क्रममा तोलामा 1 लाख रुपियाँ कटेको सुनको भाउ अहिले घट्न थालेको हो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज तोलामा 30 रुपियाँले घटेर 1285 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी अब शिवरात्रिको प्रसङ्ग। महाशिवरात्रिमा पशुपति क्षेत्रमा आउने भक्तजनलाई स्वच्छ वातावरण दिने उद्देश्यले फागुन 22 र 29 गतेको बागमती सफाई अभियान पशुपति क्षेत्रमा केन्द्रित हुने भएको छ। बागमती सफाई महाअभियानको बुधबार बसेको बैठकले महाशिवरात्रि अघि र पछिका 2 शनिबार क्रमशः
8औं र 409 हप्ताका कार्यक्रम पशुपति क्षेत्र केन्द्रित गरिने निर्णय गरेको हो। महाशिवरात्रिमा पशुपतिनाथ मन्दिरमा देश विदेशबाट लाखौं भक्तजन आउने पर्व अघि र पछिका दुवै शनिबारको सफाई महाअभियान पशुपति क्षेत्र केन्द्रित गर्न लागि सफाई अभियान कर्मी किशोर सिंह शाहीले बताए। बागमती नदी किनारका विभिन्न पुरातात्विक, धार्मिक, सांस्कृतिक र पौराणिक दृष्टिले महत्वपूर्ण स्थलमा विशेष मेला पर्व जात्रा परेका बेलामा सफाई महाअभियान त्यही केन्द्रित हुने गरेको छ। त्यसैले महाशिवरात्रि अघि र पछिका सरसफाई अभियान पशुपति क्षेत्र केन्द्रित गर्न लागि हो। त्यसैगरी अब कोरोना खोप सम्बन्धी जानकारी। चीन र दक्षिण अफ्रिकामा कोरोना भाइरस विरुद्धको नक्कली खोपको कारोबार गर्ने गिरोह पक्राउ परेका छन्। प्रहरीका अनुसार चीनमा नक्कली खोप बनाउने 80 जना पक्राउ परेका छन्। नक्कली खोप बनाउने ठाउँमा छापा मार्दा उनीहरू पक्राउ परेको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीका अनुसार त्यहाँबाट कम्तीमा 3000 डोज नक्कली खोप पनि बरामद भएको छ। त्यस्तै दक्षिण अफ्रिकाको गाउँतेङमा रहेको गोदामबाट पनि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक छन् भने 1 जना जिम्बाब्वेका नागरिक रहेको खबरमा उल्लेख गरिएको छ। त्यहाँबाट प्रहरीले नक्कली खोपका 2400 डोज बरामद गरेको जनाएको छ। प्रहरीले नक्कली खोपको कारोबार गर्नेहरू ठ्याक्कै कुन ठाउँबाट पक्राउ परेका हुन् भन्ने बारे खुलाएको छैन। त्यसैगरी अब ओलीको राजीनामाको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फागुन 23 गते भित्र राजीनामा दिएर राजनीतिक निकास दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बुधबार कोरोना विरुद्धको खोप लगाइसकेपछि पत्रकारहरूलाई प्रतिक्रिया दिने क्रममा अध्यक्ष प्रचण्डले केपी ओलीले अलिकति पनि जनता र राष्ट्रप्रति मूल्य मान्यता, लोकतन्त्रका सीमाहरूप्रति थोरै पनि संवेदनशील छन् भने 23 गते अगाडि नै राजीनामा दिएर नयाँ राजनीतिक निकासको निम्ति सहज गरिदिन आग्रह गरेका हुन्। उहाँले त्यसो गर्नु भएन भने राजनीतिक दलहरू मिलेर उहाँलाई हटाइन्छ। उहाँबाट अब देश चल्न सक्दैन र चल्न दिनु पनि हुन्न। झण्डै 2.5 महिनादेखि चुनौतीपूर्ण अवस्थामा देश तथा नेपाली समाज गुज्रिरहेको अवस्थामा प्रधानमन्त्रीको संसद विघटनको कदम अलोकतान्त्रिक र असंवैधानिक भनेर सर्वोच्चद्वारा प्रमाणित सहित फैसला भइसकेकाले क्षणभर पनि केपी ओली प्रधानमन्त्री पदमा बस्न नहुने बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब जलेको प्रसङ्ग। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई आगलागीबाट 49 घर जलेको ताप्लेजुङ मेरिङदेन 3 दोभानमा पुगेका छन्। बिहीबार त्यहाँ पुगेर उनले आगलागी पीडितलाई प्रति परिवार 50,000 का दरले सहयोग गर्ने घोषणा गरेका छन्। राहतसहित आगलागी प्रभावित क्षेत्रमा पुगेका मुख्यमन्त्री राईले आगलागी पीडितलाई प्रति परिवार 50,000 र भाडामा बस्दै आएका परिवारलाई प्रति परिवार 30,000 नगद उपलब्ध गराउने बताएका हुन्। मुख्यमन्त्री राईले पीडितको माग अनुसार ग्यास सिलिन्डर, चुलो र प्रेसर कुकर समेत उपलब्ध गराउने बताएका हुन्। उनले संघीय सरकारसँग समन्वय गरेर पीडित परिवारलाई थप सहयोग गर्ने पनि जानकारी दिएका छन्। त्यसैगरी सम्झना बोहरा हत्याका अभियुक्त पक्राउ परेको जानकारी सम्बन्धी अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। गुम्लीको भाटगाउँमा युवतीको हत्या अभियोगमा पक्राउ परेका व्यक्तिलाई प्रहरीले सार्वजनिक गरेको छ। रेसुङ्गा नगरपालिका 3 भाङ गाउँमा 21 वर्षीय सम्झना बोहराको हत्या गरेको अभियोगमा पक्राउ परेका 47 वर्षीय लालबहादुर खत्रीलाई जिल्ला प्रहरी कार्यालय गुल्मीले पत्रकार सम्मेलन गरी बिहीबार सार्वजनिक गरेको हो। लालबहादुरले कर्तव्य गरेर सम्झनाको हत्या गरेको स्वीकार गरेको प्रहरी जिल्ला कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक पुरुषोत्तम प्रसाद पाञ्जेले बताएका छन्। हत्याको कारणबारे प्रहरीले अहिले खुलाएको छैन। सम्झना गत माघ 29 गते रातिदेखि बेपत्ता भएकी थिइन्। बेपत्ता भएको 18 दिनपछि फागुन 17 गते उनको शव नजिकैको बारीको कुनामा टाउको बोरामा राखेको अवस्थामा फेला परेको थियो। लालबहादुरले 29 गते नै हत्या गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। लालबहादुरले बेपत्ता भएकी सम्झनाको खोज तलास गर्ने कार्यमा पनि सक्रियता देखाएका थिए। त्यसैगरी प्रतिबन्धित नेकपा विप्लव समूहले हिंसा छाडेको छ। सरकारले यो समूहमाथि प्रतिबन्ध समेत हटाउने भएको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिएका छन्। वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा र विप्लव समूहले पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। सम्पूर्ण बन्दी रिहाई गरिने सम्बन्धी पनि जानकारी रहेको छ। सहमतिसँगै पक्राउ परेका सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी गर्ने सहमति भएको छ। नेकपा विप्लव समूह आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधानका संवादका माध्यमबाट गर्न तयार भएको वार्ता टोली सदस्य भट्टराईले जानकारी दिए। वार्ताका लागि सरकारले गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा र विप्लव समूहले पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डको नेतृत्वमा वार्ता टोली गठन गरेको थियो। त्यसैगरी 22 तोला सुनको सिक्री सहित काठमाडौँको नागढुङ्गा
चेक पोइन्टबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतीय नागरिक तापस सम्हाल रहेका छन्। ठेगाना भने नखुलेको प्रहरीले जनाएको छ। ना 1J7921 नम्बरको टाटा सुमो गाडी चेकजाँच गर्ने क्रममा त्यसमा सवार तापस सम्सालको साथबाट 22 तोला 32 लाल तौलका 24 थान सिक्री फेला परेपछि सामानसहित उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। तापसको झोला चेकजाँच गर्ने क्रममा सुनको सिक्री बिल भरपाई नभएको प्रहरीको भनाइ छ। उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइसकेको प्रहरीले जनाएको छ। त्यसैगरी प्रदेश सभा सदस्य निर्वाचित भएको 1 महिनाभित्रै राजीव पहाडीले फेवातालबाट माटो निकालेर आकार बढाउने र पुरिनाबाट जोगाउने कामको थालनी गर्ने भन्दै निर्माण व्यवसायीसँग डोजर मागे। बिना अध्ययन र समन्वय बिना माटो निकाल्ने काम नगर्न भन्दै पोखरा महानगरपालिकाले रोक्यो। कुनै अध्ययन र बजेट बिनै अगाडि तम्सिएका पहाडीका लागि फेवातालको माटो निकाल्ने विषय फन्जा बन्यो। यद्यपि फेवातालबाट माटो निकाल्ने भाषण सांसद पहाडीले गर्न भने छाडेका छैनन्। 2075 साल वैशाख 16 गति सर्वोच्च अदालतले फेवातालबारे निर्देशनात्मक फैसला गर्यो। 6 महिनापछि फेवाताल संरक्षण गर्न सर्वोच्चले तीनै तहको सरकारलाई निर्देशन दियो। सर्वोच्चको फैसला कार्यान्वयन गर्न गण्डकी प्रदेश सरकारले उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्री विकास लम्सालको अध्यक्षतामा 11औं सदस्यीय समिति समेत गठन गर्यो। चेक ड्याम सहित फेवा संरक्षणमा 10 करोड रुपियाँ बजेट छुट्याइएको थियो। तर प्रदेश र महानगरसँग न वातावरणीय प्रभाव मूल्याङ्कन नै थियो न कुनै दीर्घकालीन योजना। केही दिन क्याम्पिङ चौरमा फेवातालको माटो लगेर थुपार्ने काम भयो, तर हल्लाखल्ला सहित सुरु भएको अभियान बीचमै रोकियो। माटो निकाल्ने विषय चर्चा कमाउनका लागि मात्रै बन्यो। त्यसैगरी त्रिभुवन विश्वविद्यालयले आफ्नो परीक्षा केन्द्रमा सीसी क्यामेरा राखिने भएको छ। वार्षिक परीक्षा प्रणाली अनुसारका परीक्षा केन्द्रमा चैत 20 गतिभित्र सीसी क्यामेरा जडान गर्न त्रिभुवनको परीक्षा नियन्त्रण कार्यालयले निर्देशन दिएको छ। उक्त निर्देशन अनुसार सीसी क्यामेरा जडान नगर्ने परीक्षा केन्द्रलाई आगामी दिनमा परीक्षा सञ्चालन गर्न नदिने चेतावनी समेत दिएको छ। सीसी क्यामेराका लागि सञ्चालन कक्षी, उत्तर पुस्तिका सिलबन्दी गर्ने र कक्ष प्रवेशद्वारको सम्पूर्ण दृश्य देखिनुपर्ने र कम्तीमा 1.5 महिनासम्म रेकर्ड गर्न मिल्ने हुनुपर्ने पनि परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ। नियमित परीक्षार्थीलाई विश्वसनीय तथा व्यवस्थित बनाउने उद्देश्यले परीक्षा केन्द्रमा सीसी क्यामेरा जडान गर्न निर्देशन दिएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्यसैगरी विदेशबाट फर्केकाले मेगा बैंकबाट 10 लाख रुपियाँसम्मको कर्जा पाउने भएका छन्। मेगा बैंक र रिटर्नी माइग्रेट नेपाल बीच विदेशबाट फर्केकाहरूलाई सहुलियत कर्जा प्रदान गर्ने सम्बन्धी सम्झौता भएको हो। सम्झौता पत्रमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत अनुपमा खुञ्जेली, रिटर्नी माइग्रेन्टका तर्फबाट अध्यक्ष उत्तम अधिकारी र मेगा क्यापिटलका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सबीर बादी श्रेष्ठले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार रिटर्नी नेपालले आफ्ना सदस्य उद्यमीहरूलाई सिफारिस गर्ने र मेगा बैंकले अधिकतम 10 लाखसम्मको कर्जा प्रवाह गर्नेछ। साथै मेगा क्यापिटल्सले उद्यमीहरूको परियोजना प्रस्ताव तयार गर्न वित्तीय साक्षरता तथा व्यावसायिक परामर्श प्रदान गर्ने कार्य गर्नेछ। यो अवसरमा बैंकका तर्फबाट बिना झन्झट सेवाग्राहीलाई सेवा उपलब्ध गराउने र त्यसका लागि असल उद्यमी सदस्यको पहिचान गरी संस्थाले गर्ने सिफारिस महत्त्वपूर्ण हुने प्रमुख कार्यकारी अधिकृत खुञ्जेलीले बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। खुला सिमानाका कारण गुणस्तरहीन भारतीय अन्डा सस्तो मूल्यमा भित्रिन थालेपछि यहाँका अन्डा उत्पादक किसान मारमा परेका छन्। भारतबाट लुकाई छिपाई गुणस्तरहीन सेतो अन्डा बजारमा आएपछि यहाँका अन्डा उत्पादक किसान मारमा परेका हुन्। सेतो अन्डाले बजार बिगार्यो। उस्तै देखिए पनि सेतो अन्डा त्यहाँ उत्पादन भए जस्तो हुँदैन। अन्डा व्यवसायी सुभाष तिमिल सेनाले भने गुणस्तरहीन भारतीय सेतो अन्डा बजारमा छ्यापछ्याप्ती पाउन थालेपछि यहाँका वास्तविक किसान मारमा परेका छन्। भारतीय सेतो अन्डाले नेपालको उत्पादन भन्दा सस्तो हुने भएकाले लुकाई छिपाई ल्याई नेपाली बजारमा भारतीय अन्डा बिक्री वितरण गर्ने गरेका कारण आफूहरू मारमा परेको सर्लाहीका पोल्ट्री व्यवसायीहरूको गुनासो छ। आफूहरूले पटक पटक भारतीय अन्डाको आयात रोक्न माग गरे पनि स्थानीय प्रशासनले त्यसबारे चासो देखाएको छैन। त्यसैगरी इलाम नगरपालिकाका 12 वडामा बिहिबारदेखि राष्ट्रिय परिचय पत्र वितरणको कार्य सुरु गर्ने भएको छ। राष्ट्रिय परिचय पत्र वितरणको काम इलाम जिल्लामा इलाम नगरपालिकाबाट सुरु हुने भएको हो। नगरका सबै 12 वडामा राष्ट्रिय परिचय पत्रका वितरण गर्न फोटो खिच्नका लागि आवश्यक तयारी सकिएको इलाम नगरपालिकाले जनाएको छ। राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075 बमोजिम नागरिकता प्राप्त व्यक्तिलाई राष्ट्रिय परिचय पत्र दिइनेछ। एक दिनमा 120 जनासम्मको फोटो खिच्ने र विवरण लिने इलाम नगरपालिकाका प्रवक्ता ठाकुर नारायण श्रेष्ठले बताए। फोटो खिच्नका लागि नागरिकता
सक्कलै विवाहित महिलाको हकमा माइतीकै थर ठेगानाबाट नागरिकता लिएको भए विवाह दर्ता, बसाइसरी आउनेले बसाइसराईको प्रमाणपत्र साथमा लिएर सम्बन्धित वडा कार्यालयमा जानका लागि वडा कार्यालयहरूले सूचना जारी गरेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई मधेस विरोधी भनेर मधेस पस्न रोके पनि पुरै मधेस सिँचाइ हुने गरी मधेसमा पानी भने पसाएरै छाड्ने बताएका छन्। उनले अबको 5 वर्षभित्रमा नेपालमा खाद्य सङ्कट समाधान गरी आयात र उपभोक्ता नभई उत्पादक र निर्यातकर्ता हुने उद्घोष गरेका छन्। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य सहकारी संस्था आयोजना बिहिबार सिन्धुलीको कमलामाई नगरपालिका 2 स्थित कुसुमटारमा शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले मधेसका दलहरूलाई लक्षित गर्दै सरकार अब समृद्धिको यात्रामा लागेको धारणा पनि राखेका छन्। त्यसैगरी निजी क्षेत्रको अग्रणी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले धार्मिक पर्यटन प्रबन्धनार्थ नेपालको जनकपुरबाट भारतको अयोध्यामा सिधा उडान सञ्चालन गर्ने भएको छ। पौराणिक धार्मिक सम्बन्ध रहिआएको जनकपुर धाम र अयोध्याको महत्त्वलाई दर्शाई धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले यो गन्तव्यमा उडान विस्तार गर्न लागि कम्पनीले जनाएको छ। धार्मिक सम्बन्ध रहिआएको जनकपुर धाममा अयोध्याको महत्त्वलाई दर्शाई धार्मिक पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले यो गन्तव्यमा उडान विस्तार गर्न लागि कम्पनीले जनाएको छ। सीताराम सम्बन्ध नेत्र युगदेखि नै चलिआएको छ। यस पौराणिक धार्मिक सम्बन्धको साक्षी जनकपुर धाम र अयोध्या शहरलाई जोड्नका लागि उडान सञ्चालनको तयारी गरिएको हो। त्यसैगरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रतिनिधि सभामा वर्तमान सरकारका बहुमत सांसद रहेको बताएका छन्। गृह जिल्ला रूपन्देहीका विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका अर्थमन्त्री पौडेलले आज पत्रकारहरूसँग कुराकानी गर्दै अब यही सरकार निरन्तर रहने बताएका हुन्। प्रतिनिधि सभा अविश्वास प्रस्ताव दर्ता हुँदैमा वर्तमान सरकार नढल्ने र बाँकी 2 वर्षको कार्यकाल केपी शर्मा ओलीकै नेतृत्वमा चल्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव पौडेलले आफ्नै दलको झण्डै 2/3 सरकार ढालेर कम्युनिस्ट इतरको सरकार बनाउन दाहाल नेपाल समूह लागिरहेको आरोप लगाउँदै यो प्रयास निरर्थक हुने जिकिर समेत गरे। त्यसैगरी डुडवा गाउँपालिकाले एकैपटक 34 शिक्षकको एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गरेको छ। यसबाट असन्तुष्ट शिक्षक तथा विद्यालय व्यवस्थापन समितिले उच्च अदालत तुलसीपुरमा मुद्दा दायर गरेका छन्। उनीहरूले राजनीतिक पूर्वाग्रहका कारण मापदण्ड मिचेर शिक्षकको फेरबदल गरिरहेको आरोप लगाएका छन्। माध्यमिक शिक्षा तहसम्मको शिक्षाको अधिकार स्थानीय तहमा छ। स्थानीय तहले संघीय कानूनसँग नभाजिने गरी कतिपय कानून र मापदण्ड निर्देशिका बनाएर लागू गर्न पाउने अधिकार छ। डुडवा गाउँपालिकाले शैक्षिक सत्र सुधारका लागि शिक्षक सरुवा गरेको बताइएको छ। शिक्षक सरुवा विरुद्ध उच्च अदालतमा परेको रिट निवेदनमा अदालतले रोक्ने अन्तरिम आदेश नदिएको र थप छलफलका लागि आगामी चैत 2 गते मिति तोकेको छ। संघीय कानून विपरीत शिक्षक सारिएको हो। नेपाल शिक्षक महासंघ डुडुवा गाउँपालिका अध्यक्ष समेत रहेका शहीद स्मारक मावि कम्दीका शिक्षक भूपेन्द्र रेग्मीले भने स्थानीय र संघीय कानून बाजिएकाले सर्वोच्च अदालतले मात्रै हेर्ने भएकाले उच्च अदालतले अन्तरिम आदेश जारी नगरेको उनले 38 शिक्षकको दरबन्दीमा मिलान भएको बताए। त्यसैगरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका 27 मोटरसाइकल फेला पारी आज सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाबाट खटिएको विशेष टोलीले खोज तलास गरी 2 हप्ताको अन्तरालमा उक्त मोटरसाइकल फेला पारी धनीलाई जिम्मा लगाएको हो। सुराकी तथा विशेष सूचना संकलन गरी टोली परिचालन गर्दा उक्त सफलता मिलेको महाशाखा प्रमुख जनक भट्टराईले जानकारी दिनुभयो। त्यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले सरकार र नेत्रविक्रम चन्द विप्लव समूह बीचको सम्झौता स्वागत योग्य रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत सरकार र विप्लव समूह बीचको सम्झौता स्वागत योग्य रहेको बताउनु भएको हो। भट्टराईले सांसद रेशम चौधरी लगायत थारू विद्रोहका सबै राजबन्दीहरूलाई रिहाई गरेर उनीहरूसँग सार्थक वार्ता गर्न र उनीहरूको माग सम्बोधन गर्न आग्रह पनि गर्नु भएको छ। संक्रमणकालका समस्या राजनीतिक ढङ्गले मात्रै हल हुने बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। पश्चिमी वायुको प्रभावले आज देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा हुने भएको छ। पश्चिमी वायुको आंशिक प्रभावले देशको पहाडी भागमा आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानले बताउनुभयो। उहाँका अनुसार उक्त प्रणालीको प्रभाव शनिबारसम्म रहनेछ। हाल देशको प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भागमा आंशिकदेखि सामान्य बदली रहेको छ भने बाँकी प्रदेशका पहाडी भागमा आंशिक बदली रहेको छ। दिउँसो देशको पहाडी भागमा आंशिक
आंशिकदेखि सामान्य बदली रहनुका साथै पहाडी भागको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताएका छन्। यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको समस्या रहिरहन नदिन साथै प्रदेशमा मलको भण्डारण गरिने बताएकी छन्। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री अर्यालले मलको अभावले उत्पादन नघट्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। हामीले शंका थियो, हामीले यसमा सफलता प्राप्त गर्यौं, मन्त्री अर्यालले भनिन्। मलको अभावमा उत्पादन घट्ने र किसान एवं सिंह मुलुक मर्कामा पर्ने अवस्थाको अन्त्य गरेका छौं। तत्कालीन समाधानको रूपमा अहिले गरिएको व्यवस्थापन मध्यकालीन समाधानको रूपमा मासिक कार्यतालिकाको आधारमा मलको सहज आपूर्ति र दीर्घकालीन समाधानका लागि मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने गरी मन्त्रालय अगाडि बढेको पनि उनले जानकारी दिएकी हुन्। त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गगन बहादुर थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तरता अब स्वीकार्य नहुने बताउनु भएको छ। नेपाली कांग्रेस अब सरकारमा जाने नजाने भन्दा पनि सरकारबाट केपी ओलीलाई कसरी हटाउने भन्नेमा अग्रसर हुन थालेको उहाँले बताउनु भएको हो। हस्त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।